Welcome to Udhamsil Nepal. यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेसिन चलाउन एकदम सजिलो छ, सामान्य देखिन्छ। यो जो कोहीले पनि चलाउन सक्छ। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। अहिले आधुनिक खाले आटोमाइज नेपालको मेसिन हामीले लगाएका छौँ। किसानीको लागि बहुत राम्रो मेसिन छ। आटाको क्वालिटीमा धेरै सुधार छ। तपाईँको एउटा पनि तपाईँको कम्करको फलको शिकायत हुँदैन। फुल तपाईँको स्टोन ग्रेडर जस्तो तपाईँको मेसिन छ, तपाईँको बहुत राम्रो छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।